अनलाइन साथी टिभी युट्युब च्यानल हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अनलाइन साथीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूको सामु स्वास्थ्य सामग्रीका साथ उपस्थित भएको छु। पेटको बोसो कसरी घटाउने? मोटोपनाले प्राय सबैजनालाई हैरानै बनाएको हुन्छ, त्यसैमाथि व्यस्त जीवनमा प्रशस्त व्यायाम गर्ने समय मानिसहरूसँग धेरै नै कम हुन्छ। यी समस्याहरूका बिचमा पनि मानिसहरूले पेटमा लागेको बोसो कसरी घटाउने भनेर सोचि नै रहेका हुन्छन्। यदि तपाईँ पनि यी सोच्ने मानिसहरूमध्ये एक हुनुहुन्छ भने तपाईँलाई पेटको बोसो घटाउने राम्रो र उपयोगी हेल्थ टिप्स यहाँ छ। सुरुदेखि अन्त्यसम्म हेरेर स्वास्थ्य लाभ उठाउनुहोला है त। उपाय नम्बर एक, डाइट प्लान बनाउने। डाइट प्लान बनाउनु अत्यन्त राम्रो बानी हो, यसले तपाईँलाई फिट राख्छ र तौल समस्याबाट बचाउँछ। तपाईँले बिहानदेखि बेलुकासम्म के खाने हो यसको तालिका तपाईँले बनाउनुहोस्। उपाय नम्बर दुई, चिनी कम खाने। चिनीले कुनै पौष्टिक लाभ प्रदान गर्दैन र यसले चिनीको स्तर बढाउँछ शरीरभित्रको पनि। जब चिनीको स्तर बढ्छ तपाईँको शरीरमा यसले वजन बढाउँदछ, तसर्थ चिनी अत्यन्त कम खानुहोस्। उपाय नम्बर तिन, प्रशस्त निदाउनुहोस्। रातको राम्रो निद्राले एक प्रकारको हर्मोन निस्कन्छ जसले तपाईँको भोक नियन्त्रणमा राख्दछ, त्यही भएर निद्रा पर्याप्त सुत्नुहोस्, अर्थात् राम्रोसँग सुत्नुहोस्। उपाय नम्बर चार, तनाव कम। तनावले कोर्टिलोस हर्मोन निकाल्छ, कोर्टिलोसले भोक बढाउँछ जसले तपाईँलाई धेरै खान मन लाग्छ। त्यसैले तनाव कम गर्नुहोस्, पर्याप्त आराम गर्नुहोस्, रमाइलो गतिविधिहरूमा संलग्न हुनुहोस्, गहिरो सास फेर्ने अभ्यास गर्नुहोस् वा योग ध्यान गर्नुहोस्। उपाय नम्बर पाँच, शारीरिक कसरत। व्यायामले शरीरमा भएको क्यालोरी धेरै खपत गर्न मद्दत गर्दछ। तौल घटाउने योजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष व्यायाम हो। यदि तपाईँले धेरै क्यालोरी खर्च गर्नुभयो भने तपाईँको तौल छिट्टै नियन्त्रणमा आउन सक्छ। उपाय नम्बर छ, क्यालोरीको पहिचान। तपाईँको खानामा रहेको क्यालोरी गणना गर्नुहोस्। क्यालोरी गणना वजन घटाउनेसँग सम्बन्धित छ। क्यालोरी गणनाबाट तपाईँको आहार र कसरतमा गर्नुपर्ने थप घटको मात्रा पुष्टि हुँदछ। दैनिक वजन मापन गर्नुहोस्। यदि तपाईँ तौल घटाउने यात्रामा हुनुहुन्छ भने कति घटाउने भनेर पहिला नै लक्ष्य तोक्नुपर्छ। त्यसको लागि दैनिक तौल नापेर लक्ष्यको कति नजिक छ भनेर जाँच्नुपर्छ। यो बानीले तपाईँलाई आफ्नो आहार घटाउन र व्यायाम बढाउन मद्दत गर्दछ। पेटको बोसो कसरी घटाउने, अर्थात् शरीरको वजन कसरी घटाउने भन्ने स्वास्थ्य सामग्री तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो खण्डमा तपाईँले यसलाई सेयर गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। यो भिडियोबाट तपाईँको दिन राम्रो होस्। हस्त, नमस्कार।